24 सेप्टेम्बर को दिन दार्जिलिंग में भागोप्रमो को रैली र जनसभा हुने। This program is brought to you by नागालैंड स्टेट टियर 200 गोल्ड मंथली लॉटरी। पहिलो पुरस्कार 1,50,00,000 गारंटीड। टिकट मूल्य 200 रुपया। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट। 24 सेप्टेम्बर को दिन दार्जिलिंग में भागोप्रमो को रैली र जनसभा हुने भएको छ। उक्त दिन जीटीए को सबै क्षेत्रहरूबाट मानिसहरू कार्यक्रम को सहभागिता जनाउन आउने हुनाले त्यस दिन शहरमा जाम साथै बाटोघाटो को समस्या हुन सक्ने प्रबल सम्भावना देखा परेको बताउँदै भागोप्रमो को पक्षमा विजय कुमार राईले उक्त दिन शहरदेखि आवश्यक कामले बाहिर जान चाहने मानिसहरूलाई असुविधा नहोस् भनेर शनिबारको बिहानै जाने सुझाव दिएका छन्। र राईले उक्त दिन सबैलाई पार्टीको पक्षबाट रैली अनि जनसभामा उपस्थित भइदिने आह्वान पनि गरेका छन्। नमस्कार दर्शकवृन्द, विशेष गरेर यहाँलाई आज एउटा अपील गर्न लागिरहेछौँ। जीटीए क्षेत्र अन्तर्गतका चियाबारीमा भएको मेरो जमिन मेरो अधिकार अभियान अन्तर्गत आगामी 24 सेप्टेम्बर 2023 को दिन भागोप्रमोले एउटा विराट र्याली र जनसभा दार्जिलिङ मोटर स्ट्यान्डमा सम्पन्न गर्ने भएको छ। हाम्रा पुर्खाहरूले आफ्नो रगत र पसिनाले बसाएको जुन चियाबारीहरू छ त्यो सँगसँगै हाम्रा पुर्खाहरूले कमाएको सम्पूर्ण जमिन हाम्रो नाममा हुनुपर्छ भन्ने हाम्रो भनाइरहेको छ। यसका साथै डिआई फन्ड डेभलपमेन्ट एरिया अनि अन्य भूमिमा पनि हाम्रा मानिसहरूले धेरै पुस्तादेखि सरकारी कागजहरूको निम्ति सङ्घर्ष गरिरहेको छ। पुस्तौदेखिको अधीनमा रहेको जमिनको कागजपत्र सरकारी तौरमा उपलब्ध हुनुपर्छ भन्ने यस महाअभियानमा सम्पूर्ण जनसाधारणलाई उहाँहरूबाट हामी उहाँको सहमति र सहयोगको खाँचो रहेको कुरा हामी जनाउन चाहन्छौँ। उक्त दिन अथवा यो 24 सेप्टेम्बर आउँदो आइतबारको दिन दार्जिलिङ सहर पस्ने विभिन्न बाटोघाटो जनताको सहभागिताले गर्दाखेरि ठप्प हुन सक्ने सम्भावना रहेको छ। कारण यस महारैलीलाई बृहत रूपमा सबैले सबै चियाबारीबाट सबै ठाउँबाट भाग लिने सूचना प्राप्त भइरहेको छ र विभिन्न गाडीहरूको आवत जावतले गर्दाखेरि सहर त्यस दिन प्राय अचल जस्तो ठप्प जस्तो रहने सम्भावना हामीले देखेका छौँ। यसर्थ दार्जिलिङ सहरदेखि आवश्यक कामले जो जति पनि मानवहरू बाहिर जानु चाहनुहुन्छ या जानुहुँदैछ उहाँहरूले बिहानै सहरदेखि बाहिर निस्कन सक्नुभयो भने तपाईँहरूलाई यो असुविधा गाडीको या बाटोको असुविधादेखि तपाईँहरू बाँच्न सक्नुहुनेछ भन्ने हामीलाई लागेको छ। अथवा एक दिन अघि नै सहरबाट निस्कने व्यवस्था गर्नुभए एउटा सठिक तपाईँहरूको विचार हुनेछ भन्ने सुझाव हामी राख्न चाहन्छौँ। कारण अघिल्लो समयमा धेरै वर्ष अगाडि जुन प्रकारको असुविधाहरू जनसाधारणले भोग्नु परेको थियो र त्यस्तो प्रकारको कुनै असुविधा नहोस् भन्न खातिर हामीले यस प्रकारको यहाँ अपिल गरिरहेका छौँ र कुनै प्रकारको असुविधा भएमा पनि हामी अघिबाट यहाँहरूबाट हामी क्षमा चाहन्छौँ। यसर्थ 24 सेप्टेम्बर 2023 आइतबारको दिन बिजिपिएम पार्टीको नेतृत्वमा आह्वान गरिएको जुन यो रैली र जनसभा छ यसमा यसलाई सफल भइदिने पनि हामी यस अपिल मार्फत यस हाम्रो संवाद मार्फत यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। र 24 तारिक प्राय धेरै जनसङ्ख्यामा हाम्रा मानिसहरूले भाग लिने हुनाले यस स्थितिबाट बाँच्नको निम्ति सहर बाहिर विशेष कामले जान चाहनेहरूले बिहानै निक्लिदिए अथवा अघिल्लो दिनै निक्लिदिनु भयो भने सायद तपाईँहरूलाई त्यो असुविधाबाट चाहिँ यहाँहरू बाँच्न सक्नुहुनेछ भन्ने लागेको छ र सबैको सहयोगको हामी अपेक्षा गर्दछौँ। र यहाँहरूबाट पहिलेबाटै हामी धेरै कुराको निम्ति असुविधाको निम्ति क्षमा प्रार्थी पनि छौँ। धन्यवाद। तपाईँहरूलाई थाहा छ यो जुन प्रकारको जनसभा भएकोले गर्दाखेरि धेरै जनसाधारणमा धेरै समस्याहरू भइरहेको छ। एज अ रुलिङ पार्टी भएर तपाईँहरूले एउटा इक्जाम्पल सेट गर्न सक्नुहुँदैन कि अन्य ठाउँमा यो जनसभालाई सारेर किन मोटर स्ट्यान्डमा गर्नुपर्ने भनेको त्यो दिन बिमारी गाडी हुन्छ, पानीको गाडी हुन्छ, धेरै नै जनसाधारणलाई असुविधा भइरहेको छ नि। हामी होइन यो पानी या विभिन्न प्रकारको एम्बुलेन्स इत्यादिहरूलाई त हामी त्यस्तो प्रकारको असुविधा हुन दिने छैनौँ। त्यस प्रकारको निम्ति हामीले ठाउँ ठाउँमा हाम्रो व्यक्तिहरूलाई खटाएकै छौँ। तरै पनि अब मान्छेहरूले बडो उत्साहसित यस प्रकारको हाम्रो
दार्जिलिङमा जुन यो मेरो जमिन मेरो अधिकार भन्ने छ, यो चियाबारी मात्रै नभएर सबै क्षेत्रको मानिसहरूको निम्ति आवश्यक कुरा भएको हुनाले धेरैभन्दा धेरैले भाग लिनु सक्ने सम्भावना छ। र एम्बुलेन्स इत्यादि यो जुन प्रकारको आवश्यक जुन सेवा छ त्यसको निम्ति त हामीले ठाउँ ठाउँमा मान्छे खटाएको छौँ, त्यस प्रकारको दुःख हुने छैन। अन्य ठाउँमा गर्दा मिल्दैन थियो भन्ने कुरा, अब अन्य ठाउँ यहाँले जुन भनिरहनु भएको छ, जस्तो अब लेबुङमा गर्नु पऱ्यो कि चाहिँ त लेबुङमै गर्दा पनि अब आउने ठाउँ त त्यही घुमहरू हो कि, त्यही सुनदा, त्यही मिरिक, त्यही त्यही बाटो त त्यही हो। र पनि हामीले यस अपिल मार्फत चाहिँ उहाँहरूलाई कोला हुनसक्छ अब हावाजहाजमा जानुपर्ने, एरोप्लेनमा जानुपर्ने या रेलवेतिर जानुपर्ने, उहाँहरूलाई चाहिँ त्यो समयमा पुग्नुपर्ने त्यस्तो अवस्थादेखि चाहिँ बाँच्ने हो। नत्र चलाचल त हुन्छ नै, तरै पनि अब विशेष रेल हवाईजहाज इत्यादिलाई चाहिँ ध्यानमा राखेर चाहिँ अपिल गरेको। सम्झनुहोस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौसम्म जोगाएर राख्नेछौ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स आश्रमपाडा बिसाइड्स एन्जिला हाई स्कुल सिलगढी। सम्पर्क नम्बर 9434023813। नागाल्यान्ड सरकार टियर 500 मन्थली लॉटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी र अरू पनि थुप्रै पुरस्कारहरू। टिकट 500 रुपियाँ र 30 सेप्टेम्बर पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट। टियर 57 मन्थली लॉटरीमा 2.5 करोड विजेता वीरेन्द्र शर्मा, के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?